इन्टरनेट सर्फ गर्दा कहीँ न कहीँ तपाईँले यो पिक्चर त देख्नु नै भएको होला। यो हो सन् 1967मा फिलोसोफर फिलिपा फुटले इन्ट्रोड्युस गर्नुभएको फेमस ट्रली प्रब्लम। यसमा के हुन्छ भन्दा एउटा ट्रेन आउट अफ कन्ट्रोल भएको छ र ट्र्याकमा रहेका 5 जना मर्नेवाला छन्। तर ट्र्याक चेन्ज गर्ने लिभर तपाईँसँग छ। यदि तपाईँले त्यो ट्रेनको ट्र्याक चेन्ज गर्नुभयो भने ती 5 जनाको ज्यान त बच्छ, तर अर्को ट्र्याकमा 1 जनाको ज्यान जान्छ। के तपाईँ 5 लाइफ बचाउनको खातिर 1 जनाको हत्यारा बन्न तयार हुनुहुन्छ? अब यही ट्रली प्रब्लमलाई अलिकति अझै ट्विस्ट गरौँ। इमेजिन गर्नुहोस् जुन लिभर तपाईँले तानेर 1 जनातिर ट्रेन सोझ्याउनु भएको थियो, त्यो ट्रेन लगातार चलिरहन्छ। इट नेभर स्टप एन्ड क्रस्ड 1 पर्सन फर एभर। यदि तपाईँले लिभर नतान्ने हो भने त्यो ट्रेन डिरेल हुन्छ र सबैजना मारिनेछन्। सिस्टम वर्क्स एज लङ एज समवन किप्स डाइङ। तपाईँले एक पटक मात्र लिभर पुल गर्नुहुन्न, यु पुल इट एभ्री डे। आजको कथा ठिक यस्तै छ। साउन्ड्स हरिफाइङ, राइट? नमस्ते एन्ड वेलकम ब्याक टु द च्यानल। आज हामी अर्सला के लुगेनको सर्ट स्टोरी द वान हु वक अवे फ्रम ओमेलासको चर्चा गर्नेछौँ। ओमेलास इज वाट ह्यापन वेन द ट्रली प्रब्लम्स बिकेम पर्मानेन्ट। यो कथा सर्वप्रथम सन् 1973मा प्रकाशित भएको थियो। यो कथाले प्रश्न गर्छ कि के अन्यायको मौन स्वीकृति गरेर पाइने सुख सुविधाको कुनै मूल्य हुन्छ, वा के त्यो अन्यायलाई अस्वीकार गर्नु नै आफैमा एउटा नैतिक काम हो। आज सुरुमा हामी यस कहानीको प्लट र अन्त्यमा यसको एनालाइसिस पनि गर्नेछौँ। सो लेट्स डाइभ इन्टु द स्टोरी। स्वर्णिम घन्टीका गुन्जनसँगै आकाशमा गौथलीका बथानहरू उन्मुक्त हावामा कावा खाँदैछन्। निलो समुद्रको तटमा अवस्थित वरिपरि सुन्दर पहाडहरूले घेरिएको चम्चमाउने अग्ला अग्ला भवनहरूले सुशोभित एउटा युटोपियन सहर ओमेलास। ओमेलासमा ग्रीष्मकालीन उत्सव समर फेस्टिभलको आगमन भएको थियो। बन्दरगाहमा उभिएका जहाजका घन्टीहरू बजिरहेका थिए र रङ्गीचङ्गी ध्वजाहरू हावासँगै लहराइरहेका थिए। राता छाना र रङ्गीन भित्ताहरू भएका घरहरूको बीचबाट, प्राचीन बगैँचाहरू र छायादार वृक्षका मुनिबाट, विशाल उद्यान र भव्य सार्वजनिक भवनहरूको अगाडिबाट शोभायात्राहरू अघि बढिरहेका थिए। केही जुलुसहरू अत्यन्त मर्यादित र शिष्ट थिए। बैजनी र खैरो रङको लामो पहिरनमा सजिएका वृद्धहरू, गम्भीर मुद्राका शिल्पकारहरू र आफ्नो काखमा शिशुहरू च्यापेर सुस्तरी कुरा गर्दै हिँडिरहेका नारीहरू। गल्लीहरूमा सङ्गीतको स्वर अलि तीव्र थियो। त्यहाँ घन्टी र डफलीका धुनहरू गुन्जिरहेका थिए जहाँ मानिसहरू नृत्यमग्न थिए। सहरको उत्तरतिर फैलिएको विशाल हरित मैदान, जसलाई ग्रिन फिल्ड भनिन्थ्यो, त्यहाँ उत्सवको अर्को रङ थियो। हिलोले लतपतिएका खुट्टा र लामा बलिया हात भएका किशोर किशोरीहरू आफ्ना चञ्चल घोडाहरूलाई दौडका लागि तयार पार्दै थिए। पर उत्तर र पश्चिममा हिमालहरू उभिएका थिए जसले ओमेलासको खाडीलाई आधा घेरेका थिए। बिहानीको हावा यति स्वच्छ थियो कि 18वटा टाकुरामा जमेको हिउँ टाढाबाट सेतो सुनौलो आगो झैँ दन्किरहेको देखिन्थ्यो। ओमेलासका मानिसहरू कस्ता थिए? तिनीहरू सरल वा अबोध थिएनन्, यद्यपि तिनीहरू अत्यन्तै खुसी थिए। अचेल हामी आनन्दको बारेमा कमै चर्चा गर्छौँ। मानव सबै मुस्कानहरू पुराना भइसके। हामीलाई लाग्छ यस्तो वैभवशाली सहरको वर्णनमा पक्कै कुनै प्रतापी राजा, सुनौलो पाल्की र हातमा तरवाल बोकेका सैनिकहरू हुनुपर्छ। तर ओमेलासमा न कुनै राजा थिए न कुनै दास। तिनीहरू कुनै आदिम मानिस पनि थिएनन्। तिनीहरू शेयर बजार, विज्ञापन, गुप्तचर प्रहरी वा विनाशकारी बमहरू बिना नै जिउँथे। तर तिनीहरू हामीभन्दा कम जटिल थिएनन्। समस्या के हो भने हाम्रा बुद्धिजीवीहरूले हामीलाई एउटा नराम्रो बानी पारिदिएका छन्। हामी खुसीलाई मूर्खता ठान्छौँ र केवल पीडालाई मात्र बुद्धिमानी र गम्भीरताको कसी मान्छौँ। यो कथा एउटा इन्टरेक्टिभ तरिकाले लेखिएको छ। तपाईँलाई अहिलेसम्म ओमेलासको बारेमा एउटा बेसिक आइडिया त भइसक्यो होला, तर तपाईँलाई लाग्छ कि अझै यसमा केही कमी छ, तपाईँको नजरमा अझै यस्तो भइदिए दामी हुन्थ्यो भने जस्तो लाग्छ भने तपाईँ त्यो कुरा एड गर्न सक्नुहुन्छ। तपाईँ चाहनुहुन्छ कि ओमेलासका सडकहरूमा उड्ने कार होस्, तपाईँ त्यो एड गर्न सक्नुहुन्छ। वा तपाईँ सिर्फ घोडा प्रिफर गर्नुहुन्छ। तपाईँ जे प्रिफर गर्नुहुन्छ, अथर चाहन्छन् कि तपाईँको इच्छा अनुसारको कुरा थप्नुहोस् वा कथामा घटाउनुहोस्। ओमेलासमा कुनै अपराध बोध, गिल्ट थिएन। तर यदि कसैलाई कहिलेकाहीँ नसा लिन मन लाग्यो वा अलिकति झ्याप हुन मन लाग्यो भने ओमेलासमा थियो ड्रज नामक सुगन्धित ड्रग, जसले मन र मस्तिष्कलाई उज्यालो बनाउँथ्यो र पछि यो ब्रह्माण्डको अद्भुत सपनाहरूको संसारमा पुर्याउँथ्यो। एन्ड द बेस्ट थिङ इज इट वाज नट एडिक्टिभ। तर ओमेलासमा खुसीको लागि कसैले नसा गर्नु पर्दैन थियो। यहाँ त खुसी, हर्ष उल्लास, उमङ्ग लगभग सबैको नसामा थियो। वाह, यस्तो पो लाइफ, यस्तो पो सिटी। तपाईँलाई नि ओमेलासमा माइग्रेट हुन मन लागेको छ? वेट, एउटा अर्को कुरा पनि जान्नुहोस्।
ओमेलासको कुनै एउटा भव्य भवनको बेसमेन्टमा एउटा यस्तो कोठा छ जहाँ न त कुनै झ्याल छ न त त्यहाँ कुनै उज्यालो नै छिर्छ। मात्र एउटा ढोका छ जसमा सधैँ ताल्चा मारिएको हुन्छ। त्यो कोठा जम्मा 3 पाइला लामो र 2 पाइला चौडा छ। भुइँ माटोको छ, चिसो र ओसिलो। कोठाको एउटा कुनामा थोत्रा टावल र खिया लागेको एउटा बाल्टी फालिएको छ। अनि अर्को कुनामा एउटा बालक छ जो उमेरले 10 वर्ष पुग्न लागे जस्तो देख्दा पनि मुस्किलले 6 वर्ष जस्तो लाग्छ। त्यो बालक सुस्त मनस्थितिको छ। सायद ऊ जन्मदै यस्तै थियो वा सायद निरन्तरको त्रास, कुपोषण र उपेक्षाले उसलाई यस्तो बनाइदियो। ऊ ती टालोहरूसँग पनि डराउँछ, त्यसैले त्यो टालोभन्दा पर कुकुरको परेर बस्छ। त्यो ढोका प्राय सधैँ बन्द रहन्छ, तर कहिलेकाहीँ खुल्छ र त्यहाँ मानिसहरू उभिरहेका हुन्छन्। कोही कोही उसलाई उठ्न बाध्य पार्न लात्तीले हान्छन्, अरूहरूले भने घृणा मिश्रित नजरले उसलाई हेरिरहन्छन्। उनीहरूले खानाको कचौरा र पानीको जग भरिदिन्छन् र फेरि ढोकामा ताल्चा मारेर जान्छन्। ती मानिसहरू कहिल्यै एक शब्द बोल्दैनन्, तर त्यो बालकलाई अझै पनि घामको उज्यालो र आफ्नै आमाको आवाज याद छ। त्यो साँघुरो कोठामा थुनिनुभन्दा पहिलेको जीवनको धमिलो सम्झना। ऊ कहिलेकाहीँ दयनीय स्वरमा बिन्ती गर्छ, कृपया मलाई बाहिर जान दिनुहोस्, अब म ज्ञानी भएर बस्नेछु। तर कसैले कहिल्यै जवाफ दिँदैन। पहिले ऊ चिच्याउँदै मद्दत माग्थ्यो, तर अब ऊ केवल मसिनो स्वरमा रुन्छ र बिरलै बोल्छ। ऊ यति दुब्लो छ कि उसका खुट्टामा पिँडुला नै छैनन्। दिनको आधा कचौरा मकैको जाउलोको भरमा ऊ बाँचिरहेको छ। उसको शरीरमा लुगाको नाममा केही छैन र दिसा पिसाब गर्न समेत उसले त्यो कोठा छोड्न पाउँदैन। ओमेलासका सबै मानिसलाई थाहा छ त्यो बालक त्यहाँ छ। सबैलाई यो कुरा राम्ररी थाहा छ। उनीहरूसँग जे जति छ, उनीहरूको खुसी, उनीहरूको त्यो सुन्दर नगरी, त्यो मनोरम मौसम, उनीहरूका विद्वानहरूको ज्ञान, विज्ञान र उनीहरूको त्यो सम्पूर्ण युटोपिया, एउटा आदर्श लोक, यी सबै थोक मात्र त्यही एउटा बालकको कहाली लाग्दो पीडामा अडिएको छ। सहरका प्रत्येक किशोर किशोरीले 8 देखि 12 वर्षको उमेरमा यो कुरा थाहा पाउँथे। तिनीहरूमध्ये धेरैले त्यो बच्चालाई हेर्न जान्थे। त्यो दृश्य देख्दा तिनीहरू स्तब्ध हुन्थे, घृणा र आक्रोशले भरिन्थे र कतिपय रोएर घर फर्कन्थे। तिनीहरू त्यो बच्चालाई मुक्त गर्न चाहन्थे, तर एउटा कठोर शर्त थियो। यदि त्यो बच्चालाई त्यो अँध्यारो कोठाबाट बाहिर निकालियो, उसलाई नुहाइधुवाइ गरियो र माया दिइयो भने त्यही क्षण ओमेलासको सम्पूर्ण सुख, वैभव र शान्ति खरानी हुनेछ। हजारौंको खुसीका लागि एउटा निर्दोषको बलि। यो ओमेलासको कठोर र अटल सम्झौता थियो। समयसँगै ती युवाहरूले बुझ्थे कि त्यो बच्चा अब यति टुटिसकेको छ कि उसले बाहिरी संसारको स्वतन्त्रता र प्रेमलाई चिन्नै सक्दैन। उसलाई अब अँध्यारो पर्खालहरूकै बानी परिसकेको छ। यही तितो यथार्थलाई स्वीकार गरेर मानिसहरू आफ्नो जीवनमा फर्कन्थे। तिनीहरूको करुणा र ज्ञान त्यही बच्चाको दुःखको जगमा उभिएको हुन्थ्यो। तर कहिलेकाहीँ एउटा अनौठो घटना घट्थ्यो। कतिपय किशोर किशोरीहरू वा कहिलेकाहीँ वृद्धहरू पनि त्यो बच्चालाई हेरेर फर्केपछि न रुन्थे न त घर नै जान्थे। तिनीहरू मौन हुन्थे। तिनीहरू ओमेलासका सुन्दर ढोकाबाट बाहिर निस्कन्थे र एक्लै हिँडिरहन्थे। तिनीहरू खेतबारीहरू पार गर्थे, गाउँहरू पछाडि छाड्थे र पश्चिम वा उत्तरका ती अँध्यारा पहाडहरूतिर लाग्थे। तिनीहरू ओमेलासलाई सदाका लागि त्यागेर जान्थे र कहिल्यै फर्केर आउँदैनथे। तिनीहरू जहाँ जाँदैछन् त्यो स्थान हाम्रो कल्पनाभन्दा पर छ। सायद त्यो ठाउँको अस्तित्व नै छैन, वा सायद छ, तर ओमेलास छाडेर हिँड्नेहरूलाई थाहा हुन्थ्यो कि तिनीहरू कता जाँदैछन्। सो गाइज, यो सब सुनिसकेपछि तपाईँ अझै पनि ओमेलास जान चाहनुहुन्छ? तपाईँ ओमेलासको नागरिक भएको भए के गर्नुहुन्थ्यो? के तपाईँ त्यो बच्चालाई सब पीडाबाट बचाउनुहुन्थ्यो, वा तपाईँ पनि ती सहर छाडेर जानेसँगै हिँड्नुहुन्थ्यो, वा त्यो बच्चाको पीडाबाट प्राप्त ओमेलासको सुख भोग गर्नुहुन्थ्यो? यो कथामा ओमेलासवासीसँग जम्मा दुईवटा विकल्प छन्। एउटा भनेको त्यो बच्चाप्रति भएको अन्यायलाई स्वीकार गर्ने, त्यसबाट प्राप्त सुख भोग गर्ने, वा त्यो अन्याय र शोषणबाट प्राप्त खुसीमा सहभागी नहुने, त्यो सिस्टमलाई नै रिजेक्ट गर्ने, अस्वीकार गर्ने। तर कथामा कसैले पनि त्यो बच्चालाई बचाउने प्रयास गर्दैन। कसैले पनि त्यो बेसमेन्टको अँध्यारो कोठाको ढोका फोड्ने कुरा सोच्दैन। उनीहरू या त सिस्टमलाई स्वीकार गर्छन् या छाडेर जान्छन्। मेरो विचारमा लुगेनले यहाँ जानी जानी तेस्रो विकल्प प्रस्तुत गरेकी छैनन्, किनकि ओमेलास कुनै युटोपिया होइन। यसो सोचेर हेर्नुहोस् त, उनले हाम्रै समाजको ऐना हामीलाई नै देखाएकी हुन्। तपाईँ एकपटक गम्भीर भएर सोच्नुहोस् त, के तपाईँ हामीले जुन अहिले समाजमा बसिरहेका छौँ त्यो समाज ओमेलास भन्दा के फरक छ? हामी अहिले जुन सामानहरू र सुविधाहरूको उपभोग गर्छौँ त्यो सब कुरा कसरी हामी सामुन्ने आइपुगेको छ? हामीले युज गर्ने फोन, ल्यापटप, इलेक्ट्रिक कारमा प्रयोग हुने कोबाल्ट माइन गर्न कति अफ्रिकन बच्चाहरूको श्रम शोषण गरिएको हुन्छ। उनीहरूले त्यो रिस्की काम गरे बापत कति पैसा कमाउँछन्, के तपाईँ हामीलाई थाहा नभएको हो र? टाढा नजाम्मै हामी आफ्नै कुरा गरौँ। कतारमा वर्ल्ड कप स्टेडियम बनाउँदा कति हाम्रा नेपाली दाजुभाइ र अन्य देशका मजदुरहरूले ज्यान गुमाए। खाडीका देशमा कति स्यालेरीमा, कस्तो कन्डिसनमा हाम्रा दाजुभाइले काम गर्छन्। के त्यो काम गरे बापत उनीहरू
उनीहरूले उचित पारिश्रमिक पाउँछन् त? के ती अफ्रिकन बच्चाहरू र यो सो कल्ड थर्ड वर्ल्डका श्रमिकहरू ओमेलासको बेसमेन्टमा कैद त्यो बच्चाभन्दा के फरक छन् र? मान्छेको त कुरै छोडौँ, हामी त आफ्नै सुख सुविधाको लागि प्रकृतिको चरम दोहन गर्न पनि पछि पर्दैनौँ। फसिल फ्युल बर्न गर्दा इन्भाइरोमेन्टको के हालत हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तर हाम्रो पुरै इकोनोमिक सिस्टम नै फसिल फ्युलमा डिपेन्डेन्ट छ। हाम्रो अर्को जेनेरेसनको लागि सास फेर्ने शुद्ध हावा, पिउने शुद्ध पानी होस् या नहोस् त्यसको केही मतलब छैन। हामीलाई त अहिलेको सुख र सुविधा चाहिएको छ, तर हामी सबैले यो सिस्टमलाई एक्सेप्ट गरेका छौँ। कसैले पनि सिस्टमको अगेन्स्ट गएर अन्यायको विरुद्ध लड्ने वा त्यो अन्यायको स्रोतमा प्रहार गर्ने आँट गर्दैन। मैले यहाँ हामी भनेर तपाईँ र मलाई भनेको छैन कि सम्पूर्ण मानव जाति ह्युमन रेसलाई नै भनेको छौँ। त्यसैले हामी पनि ओमेलासका नागरिक नै हौँ। तर अनफर्चुनेट कुरा के छ भन्दा हामी चाहिँ यहाँ ओमेलासको त्यो बच्चावाला, हामी यहाँ सो कल्ड थर्ड वर्ल्डको नागरिक भएकोले हामी चाहिँ त्यो ओमेलासको नागरिक होइन कि हामी ओमेलासको बेसमेन्टमा थुनिएको बच्चाहरू हौँ। एउटा फिलोसफिकल आइडिया छ युटिलिटेरियनिजमको। यसले के भन्छ भन्दा एन एक्सन इज राइट इफ इट प्रोड्युस द ग्रेटेस्ट ओभरअल गुड फर द ग्रेटेस्ट नम्बर अफ पिपल। मतलब जबसम्म हाम्रो कुनै पनि एक्सनले धेरै मान्छेको लागि खुसी सुनिश्चित गर्छ त्यो एक्सन जस्तो भए पनि राम्रो हुन्छ। यो कथाले यो फिलोसफिकल आइडिया युटिलिटेरियनिजमको नैतिक तर्कको तिखो आलोचना गर्दछ र संरचनात्मक अन्यायमा पाठकको यानि हाम्रो समेत मुख सहभागिता रहने तितो यथार्थलाई चुनौती दिन्छ। यसले नैतिकतालाई केवल नाफा नोक्सानको क्यालकुलेसन नभई मोरल इन्टिग्रिटी र गलतलाई अस्वीकार गर्ने साहसको रूपमा पुनर्वासित गर्दछ। So this is it for today. I hope you learned something new and enjoy the video. And thank you for watching. I'll see you another one. And if you haven't subscribed the channel yet, please subscribe and like the video. And thank you so much again.